नमस्कार साथीहरू, स्वागत छ हाम्रो आजको भिडियोमा। नेपाल, जहाँ हिमाल मात्र नभई असंख्य दुर्लभ जनावरहरूको पनि घर छ। तीमध्ये एक हो रहस्यमयी, शक्तिशाली र अद्भुत प्राणी स्नो लेपर्ड, जसलाई हिमचिता पनि भनिन्छ। 3000 मिटर भन्दा माथिको चट्टानी भूभागमा बस्ने यो अद्वितीय जनावर संसारकै सबैभन्दा दुर्लभ ठूलो बिरालो प्रजातिमध्ये एक हो। स्नो लेपर्डको बाक्लो सेतो खैरो रौँमा कालो दाग हुन्छ, जसले यसलाई हिउँमा सजिलै लुक्न मद्दत गर्छ। यसको लामो पुच्छरले शरीरलाई सन्तुलन राख्न सहयोग गर्छ र चिसो मौसममा आफ्नो पुच्छरले शरीर बेरेर तातो राख्छ। तीखा नङ र बलिया खुट्टाले यसलाई पर्खाल जस्तै चट्टानमा सजिलै हिँड्न सक्षम बनाउँछ। यो जनावर 3000 मिटरदेखि 5500 मिटरसम्मका हिमाली क्षेत्रमा पाइन्छ। नेपालका मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु जस्ता जिल्लामा यसको उपस्थिति छ। स्नो लेपर्ड एकान्त प्रिय प्राणी हो। प्राय जंगलभन्दा टाढा हिमालको शान्त चट्टान र उपत्यकामा बस्छ। स्नो लेपर्ड प्राय रातमा सक्रिय हुन्छ। यसको मुख्य आहारमा च्याङ्ग्रा, हिमाली बाख्रा, नीलगाई र साना स्तनधारी पर्छन्। यो अद्भुत शिकारी लामो दूरीबाट शिकार पछ्याउँछ र अचानक आक्रमण गरेर च्याङ्ग्रा जस्ता जनावर सजिलै थिच्छ। नेपालमा अनुमानित 350 जति मात्र स्नो लेपर्ड बाँकी छन्। वासस्थान नष्ट हुनु, जलवायु परिवर्तन र अवैध शिकार यसको प्रमुख समस्या हो। यसको बाक्लो रौँ अन्तर्राष्ट्रिय कालो बजारमा बेचिन्छ, जसले यसको जीवनलाई अझ खतरामा पारेको छ। नेपाल सरकारले राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र मार्फत स्नो लेपर्ड संरक्षण गर्दै आएको छ। स्नो लेपर्ड संरक्षण कार्यक्रम अन्तर्गत क्यामेरा ट्र्याप मार्फत यसको सङ्ख्या निगरानी गरिन्छ। स्थानीय बासिन्दाहरूसँग सहकार्य गरेर चौपाया सुरक्षाका उपाय, जागरण कार्यक्रम र पर्यटन विकास मार्फत यसको संरक्षणमा जोड दिएको छ। विश्वभर स्नो लेपर्डलाई भल्नरेबल स्पिसिसको सूचीमा राखिएको छ। स्नो लेपर्ड केवल जनावर मात्र होइन, यो हिमालको आत्मा हो। यदि हामीले आजै संरक्षणमा ध्यान दिएनौँ भने भविष्यमा हामी यसलाई केवल किताब र तस्विरमै हेर्नुपर्नेछ। तपाईलाई यो रहस्यमय जनावर कस्तो लाग्छ? तल कमेन्टमा लेख्नुहोस् र यो जानकारी अरूसम्म पुर्याउन लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्।